सबैलाई नमस्कार। आजको यस भिडियो सेयरमा लगानी गर्ने नयाँ लगानीकर्ताहरूको लागि निकै नै खास हुनेवाला छ। नेपाल धितोपत्र बोर्डले 11 जलविद्युत सहित थप 15 कम्पनीको आइपिओ निष्कर्षको तयारी गरिरहेको छ। नेपाल धितोपत्र बोर्ड 7 पाइपलाइनमा 11 जलविद्युत, 2 लघुवित्त र 2 अन्य समूहका कम्पनीको आइपिओ पाइपलाइनमा रहेको छ। यी कम्पनीको आइपिओबाट कुल 5,55,42,68,500 रुपियाँ जुट्नेछ। जलविद्युत समूहमा साहस ऊर्जा, समरलिङ्ग पावर, बुद्धभूमि नेपाल हाइड्रो, सयपत्री हाइड्रो पावर, बलफी हाइड्रो पावर, ग्रिन भेन्चर, हिमालयन हाइड्रो पावर, माइलिङ खोला जलविद्युत, मध्य भोटे कोशी जलविद्युत, नाभी हाइड्रो पावर र बिन्दवासिनी हाइड्रो पावरले आइपिओ निष्कर्षको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन् भने सहज ऊर्जाले 1,05,00,000 रुपियाँ, सामलिङले 12,30,00,000 रुपियाँ, बुद्धभूमि नेपालले 12,00,00,000 रुपियाँ, सयपत्रीले 9,00,00,000 रुपियाँ, बलेफीले 36,55,00,000 रुपियाँ र ग्रिन भेन्चरले 62,50,00,000 रुपियाँ बराबरको आइपिओको निष्कर्षण गर्ने तयारी गरिरहेका छन्। त्यस्तै गरी हिमालयनले 22,50,00,000 रुपियाँ, माइलुङ खोलाले 7,36,00,000 रुपियाँ, मध्य कोशीले 1,50,00,000 रुपियाँ, नादीले 40,50,00,000 रुपियाँ र बिन्दवासिनीले 25,00,00,000 रुपियाँ बराबरको आइपिओ जारी गर्ने भएका छन्। यसै गरी मनकामना स्मार्ट लघुवित्त र जीवन विकास लघुवित्तले आइपिओ निष्कासनको माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिएका पनि छन्। मनकामना स्मार्टले 38,90,00,000 रुपियाँ र जीवन विकासले 19,77,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि अनुमति मागेका छन्। अन्य समूहमा डिस होम मिडिया नेटवर्कले 33,85,00,000 रुपियाँ र सिइडिबी हाइड्रो पावर डेभलपरले 25,18,00,000 रुपियाँ बढीको आइपिओ निष्कासनको अनुमति मागेका छन्। अनुमति मागेका यी सबै कम्पनीको आवश्यक कागजपत्र अध्ययन गर्ने काम भइरहेको धितोपत्र बोर्डले जनाइरहेको छ। यसरी साथीहरू आगामी दिनमा चाहिँ यस्ता ठुला ठुला कम्पनीहरूको आइपिओ आइरहेको छ जसको लागि हामीले चाहिँ केही पैसा बचत पनि गरेर राख्नुपर्ने हुन्छ। हामीले गरेको त्यो सानो रकमले हामीलाई छोटो समयमा नै निकै राम्रो प्रतिफल पनि दिनेछ, किनकि तपाईँले विगत महिनाहरूदेखि हेरिरहनु भएको छ। जस्तै यो निफ्राको आइपिओ हामीले 50 किताब किनेको, 5,000 आइपिओले अहिले तपाईँले लगभग 25-30,000 मुनाफा दिइरहेको छ। त्यसैले अब आउने यी कम्पनीहरू पनि निकै नै मुनाफायुक्त कम्पनी रहेका छन्, तिनीहरूले हामीलाई निकै नै राम्रो प्रतिफल दिने निश्चय नै छ। किनकि आइपिओ खरिद गर्दाखेरि हामीलाई नाफा हुने सम्भावना म्याक्सिमम् हुन्छ, किनकि पहिलो बजारमा आइपिओ अप्लाई गर्नु र त्यसबाट आइपिओ पर्नु नै ठुलो कुरा हो। त्यही भएर हामीले सकेसम्म केही रकम बचत गरेर राख्नुपर्ने भएको छ। हामीले त्यो थोरै रकमको नै हामीले उच्च प्रतिफल छोटो समयमा नै पाउने गर्दछौँ। हस्त साथीहरू, आजको यस टपिक तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँलाई मन पर्यो होला। यदि मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। तपाईँको एक लाइकले हामीलाई यस्तै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि निकै नै प्रोत्साहन गर्ने गर्दछ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।